हे अस्ति एक्लै नुहाकी थियो मलाई देखे घरतिर दौडियो गर्भमाथी हे दौडी नानी दौडे के सारोमा चिहाइ चिहाइ के हेर्या धारामा उनलाई भेट्न केला र जाम कान्छ मलाई जरो आछ कि छाम कान्छ गर्भवती हे भइसक्या छ मुटु त अहिले जाम भन्त कान्छे कुर्ता के सारी लाम पछे आज सालीले गाउँदै गर्दा र आफू अगाडि बसेर सुन्दै गर्दा कस्तो अनुभूति गर्नुभयो सर? एउटा कुरा, म अहिलेसम्म पनि मैले उसलाई बोकेर हिँडिरहनुको कारण धेरैले भन्नुहुन्छ, अहिले पनि कहिलेकाहीँ सोद्धाखेरि मेरो गुरुलाई सोध्नुपर्छ भनिदियो भने उसको बोयफ्रेन्डलाई सोध्नुपर्छ अरे भनेर हल्ला चाहिँ यो काठमाडौँमा त्यो सुनिन्छ होइन। वास्तविक म उसको भिनाजु हो, बोयफ्रेन्ड भन्दा पनि होइन भिनाजु, उसको यो क्षेत्रको दाई भाइ बुवा आमा दिदी बहिनी भिनाजु गुरु सबै थोक को भूमिका निर्वाह गर्न पाएको चाहिँ सबैभन्दा ठुलो गर्वको कुरा मलाई त्यो लाग्छ। हाम्रो आफ्नै संस्कार सारङ्गी संसार सारङ्गी संसार नमस्कार। संसारभरिबाट सारङ्गी संसार अनि स्पेस फोक टेलिभिजन मार्फत हामीलाई हेरिरहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि उपस्थित भइसकेका छौँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, यहाँहरूको दिनभरिको थकाइ मेटाउने प्रयास अनि हाम्रो रोजीघरको निरन्तरता यहाँहरूलाई थाहा नै छ। हामी सारङ्गी संसारको स्टुडियोबाट सकेसम्म असाध्यै लोकप्रिय कलाकारहरूको साथमा यहाँहरूलाई भरपूर मनोरञ्जन दिने प्रयास गरिरहेका हुन्छौँ र आजको बसाइमा पनि हामीसँग असाध्यै लोकप्रिय गायक अनि पछिल्लो समय कि असाध्यै लोकप्रिय गायिका हामीसँग उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, स्वागत गरौँ गोर्खाली छिटो हाम्रो सुमन परियार सर हुनुहुन्छ, आफैमा गायक सर्जक मोडल हुनुहुन्छ। यसै गरी उहाँलाई भाकामा साथ दिनको निमित्त रविन्द्र सुनार, यसै गरी रिजन सुनार र हाम्रो सर हुनुहुन्छ। नमस्कार सबैजनालाई, म संसारकर्मी दिलबहादुर राई। आज सारङ्गी संसारमा हेर्ने र यहाँको प्रत्यक्ष अनुभव गर्ने मौका दिनुभयो हाम्रो कमल सरले, सबैजनालाई धन्यवाद। धन्यवाद छ सरलाई। यसै गरी हाम्रो अबिर नेपाली पनि हाम्रो आजको बसाइमा हुनुहुन्छ, साथमा सुन्यापुन मगर र उर्मेला मगर हुनुहुन्छ। यहाँ सबैलाई स्वागत छ र आज सारङ्गी संसारको स्टुडियोमा असाध्यै पछिल्लो समय धेरै चर्चा कमाउनु भएको छ। प्रत्यक्ष दोहोरी गाएर यहाँले धेरै कलाकारसँग गाउनुभएको छ, धेरै ठाउँमा पुगेर गाउनुभएको छ। तैपनि हाम्रो सारङ्गी संसारमा भने हामीले थाहा थियो, अलि पहिल्यै थाहा थियो यहाँले मिठो गाउनुहुन्छ अरे भन्ने, तर संजोग जुरेको थिएन। आज संजोग जुरेको छ। इप्सल सन्ज्याल हुनुहुन्छ कालीकोटबाट, यहाँलाई स्वागत छ र यहाँलाई सारङ्गी संसारसम्म ल्याउनको निमित्त अत्यन्तै सपोर्ट गर्दै आउनुभएको छ यहाँको गुरु हुनुहुन्छ खगेन्द्र न्यौपाने। यसै गरी भाकामा सपोर्ट गर्नको निमित्त रमिला विश्वकर्मा, प्रतिमा विश्वकर्मा र हाम्रो इन्दिरा बोगटी दिजु आजको अतिथिको रूपमा हुनुहुन्छ। सधैँ हामीबाट अलि पल्थिर बसेर हेर्नुहुन्थ्यो, मैले आज दिदीले नमान्दा नमान्दा पनि होइन दिदी, आज स्टेजमै बसेर रमाइलो गरौँ न भनेर मैले स्टेजमा बोलाएको छु। दिदीलाई पनि स्वागत छ। यसै गरी वाद्यवादनतर्फ आज हार्मोनियममा सारङ्गी संसारको प्राविधिक संयोजक आफ्नै भाइ प्रिय भाइ तारकान्त विश्वकर्मा, यसै गरी बाँसुरीमा करण परियार, मादलमा मदन रेग्मी हुनुहुन्छ, यसै गरी अर्को मादलमा कुमार लामे छाने, ढोलकमा दीपक समीप, यसै गरी अक्टोप्याडमा प्रीतम थापासँगै किबोर्डमा गेम थापा मगर हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यसै गरी क्यामरामा पदम लुवागुन र लक्ष्मण लुवागुन हुनुहुन्छ, लगायत सारङ्गी संसारको हरेक भागलाई हरेक ठाउँबाट हामीलाई सपोर्ट गर्नुहुने तमाम सहयोगी मनहरू, हाम्रा सल्लाहकारज्यूहरू सबै सबैप्रति मिठो सम्झना पनि व्यक्त गर्न चाहन्छु। र हामीले यो परिचय गराउँदै गर्दा उहाँहरू आफ्नो
गीतको लागि पनि हल्का तयारी भइसक्नु भयो जस्तो लागेको छ मलाई। र आज हामीले गाउने भाकाको विषयमा भन्नुपर्दा पछिल्लो समयका असाध्यै लोकप्रिय गायक, अत्यन्तै बहुचर्चित गायक एवं नायक, हाम्रो आफ्नै भाइ, प्रिय भाइ प्रकाश सपतको सिर्जनामा रहेको गीत छ गलबन्दी च्यातियो तिम्रो तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। असाध्यै मिठो गीत, जुन गीतलाई प्रकाश सपुत र शान्तिश्री परियारले गाउनुभएको छ। यहाँहरू सबै सबैप्रति सम्मान व्यक्त गर्दै हामी आजको दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नु होला। केटा हो, सुरु गर्ने होइन त, गराउन गराउ, आज दोरी गाउनु पर्छ है त, ल रमाइलो गर्नुपर्छ आज, सुरु गरौँ है। हुन्छ दाई। हे यस्तै रहेछ जिन्दगी, कान्छा मन परेको मुन्छेले भाउ खान्छ गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै तानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै तानेर, बोलाउन खोजेको आफ्नै तानेर। हे मैले निलो पछ्यौरी उडेको डरले हैन, लाजले मुख तोडेको पछ्यौरी, मैले तिम्रो मन जितौ कसरी, लजाइरहन्छेउ केटकेटी जसरी, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै तानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै तानेर, हाय हाय बोलाउन खोजेको आफ्नै तानेर। हे तिम्रो नजिक पर्न तारा लाउँछ, बोलो भन्छु बोल्नलाई डर लाउँछ, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सुझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सुझी ठानेर, हाय हाय फसाउन नखोज सुझी ठानेर। हे बोलाइरहेछु मायालु स्वर म डराउनलाई, बाघ भालु र म गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै तानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै तानेर, हाय हाय बोलाउन खोजेको आफ्नै तानेर। हे नजिक पर्छु करगारी अरूले जिस्काउँछन् कि, यिनी साथीहरूले पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सुझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सुझी ठानेर, हाय हाय फसाउन नखोज सुझी ठानेर। हे मन पराउँछु के छ खै उनीमा, साथी भन्दा
माथि कोनी मागल भन्दी केल भन्दी जतियो तिमले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी जतियो तिमले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर हे बोल्न थाले बोल्छौ नि घोचेर नजिक आउन के भाला सोचेर पछ्यौरी पछ्यौरी जतियो तिमले तानेर हसाउन नखोज जुझि ठानेर पछ्यौरी जतियो तिमले तानेर हसाउन नखोज जुझि ठानेर हाय हाय फसाउन नखोज जुझि ठानेर हे एक दुई वचन बोल्दिए भोकेरे हाम्रो पनि मनै त होकेरे गलबन्दी जतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी जतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर बस्छु लाजले पछ्यौरी ओढेर एकछिन बस्छु गइहाल छेउ छोडेर गलबन्दी जतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी जतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हे सक्ने जति माही मत लिन्छु लाज लाउँछ र घरतिर दौडिन्छु साथी भाइले जिस्काउँदै आउँछन् इप्सलको पोइ भनेर बोलाउँछन् गलबन्दी जतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर हे गलबन्दी जतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर हे साधै तिमी हौ के रे मेरो त्यही भएर जाँदिन पधेरो पछ्यौरी पछ्यौरी जतियो तिमीले तानेर हसाउन नखोज सुझि ठानेर
लाज मानेर आउँदिन पधेरै ते भएर आतिन छु म धेरै गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर बोलाउन खोजेको आफ्नै तानेर ए जन्म भएको सबै मत जुटाएर करलाउ छौरा हेर्छु शिर उठाएर पछ्याउरी पछ्याउरी जतियो तिमीले तानेर फसाउन नखोज सुझी ठानेर पछ्याउरी जतियो तिमीले तानेर फसाउन नखोज सुझी ठानेर हाय हाय फसाउन नखोज सुझी ठानेर हे अस्ति एक्लै नुहाकी थियो मलाई देखे घरतिर दौडियो गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर बोलाउन खोजेको आफ्नै तानेर हे दौडी नानी दौडे के सारोमा चिहाइ चिहाइ के हेर्या धारामा पछ्याउरी पछ्याउरी जतियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर पछ्याउरी जतियो तिमीले तानेर प्यासी भाथे तिर्खाले धेरै म तिमलाई देख्दा हेरेको हेरै म गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर बोलाउन खोजेको आफ्नै तानेर हे हेरिराथ्यौ कुन बेला रुच्छो मलाटी छैन सब कुरा बुझ्छो म पछ्याउरी पछ्याउरी जतियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर पछ्याउरी जतियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर हे एकहोरो ध्यान त्यतै गइराथ्यो साबुन बनी जाम जस्तै भइराथ्यो गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर हे तिमीले हान्यौ फुलको थुङ्गाले मलाई हान्न मन लाथ्यो ढुङ्गाले पछ्याउरी जतियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर पछ्याउरी जतियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर ढुङ्गा हान
भाने नी खुकुरी तिमलाई मैले छोड़ दिन लुखुरी गलबन्दी च्यातियो तिमले तानेर बोलाउन खोजेको आफ्नै नानेर गलबन्दी च्यातियो तिमले तानेर बोलाउन खोजेको आफ्नै नानेर हे जिन्दगीमा छ सानो तिम्रै छोड्यौ भने हुन्छ नि स्वर्गवास पछि सुकैले भेटम नि भन्दैन यस्तो ताले हाम्रो घर बन्दैन गलबन्दी च्यातियो तिमले तानेर बसाउन खोजेको आफ्नै तानेर गलबन्दी च्यातियो तिमले तानेर बोलाउन खोजेको आफ्नै तानेर बोलाउन खोजेको आफ्नै तानेर हे बुझ कुरा मनले थाहा पाउला नि भेटघाट गर्ने दिन पानी आउला नि पछि भेटघाट गर्ने दिन अब आइसक्यो 28 पुगी 29 लाइसक्यो गलबन्दी च्यातियो तिमले तानेर बोलाउन खोजेको आफ्नै तानेर गलबन्दी च्यातियो तिमले तानेर बोलाउन खोजेको आफ्नै तानेर हे मेरो फेरि उही तिर ध्यान हुन्छ छुन खोज्छौ सिरिङ्गा जान हुन्छ यस्तै भए म भेट्न आउँदिन किन छुन्थे बोल्न त पाउँदिन गलबन्दी गलबन्दी च्यातियो तिमले तानेर बोलाउन खोजेको आफ्नै तानेर गलबन्दी च्यातियो तिमले तानेर बोलाउन खोजेको आफ्नै तानेर बोलाउन खोजेको आफ्नै तानेर हे आऊ है आज सब कुरा खोल्छु म डराइला जाई जिन्ते भेट्न डाकिन सानो
ससाउनु छ घाम न डुब्दै आज त नाउनु छ गलबाली गलबाली च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर आई बोलाउन खोजेको आफ्नै तानेर हे बोलाकी छु आज त उलाई निके खोटी लाउनु नम्मारी सुलाई नि आज उनले बोलाकी छेकान्छ बसाउने तेल छ भनी देखान्छ गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर बोलाउन खोजेको आफ्नै तानेर हे नजिक पर्दा बरफ झै जम हुन्छु उनको सामु मासा धै कम हुन्छु हामी दुईमा यही फरक छ फेरि तिमी जम्छेउ पग्लिन्छु म फेरि गलबन्दी ए गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर ए गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर हे जिन्दगीमा फुल बुट्टा भर्ने हो दुइटै चिजलाई सम्मिश्रण गर्ने हो पछ्यौरी पछ्यौरी भेट्न केला र जाम कान्छ मलाई जरो आछ कि छाम कान्छ गलबन्दी गलबन्दी च्यातियो तिमीलाई तानेर बोलाउन खोजेको आफ्नै तानेर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर भइसक्या छ मुटु तैले जाम भन्त कान्छे कुर्ता के सारी लाम हे उन
तिमलाई भेट्छु दुनिया भुल्दिन्छु घुँडा टेक्छु गुलाबको फुल दिन्छु गलबाती च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर दुनियाँ तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर बोलाउन खोजेको आफ्नै तानेर पठाउदिन त्यो चित्त दुखाएर लजाई लजाई हेर्छु शिर झुकाएर पाछे डर भगाउँछु यो छाती फुकाएर आज त मै खाइदिन्छु झुकाएर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर हे कस्तो होला उनले भइदिँदा अकमा के अहिले नै सम्झिँदा पाछे फोनमा भने लजाउँदैछु गर्छिन् भेट्दाखेरि लजाउँछिन् उ गर्छिन् गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर मन छ सधैँ तिम्रै छोरा लजाउनु नै केटीको गहना पाछेउरी शिर झुकाएर उनले लाज मान्ने मैले फेरि जिस्काउन नजान्ने गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर हे पन्छे बजा कहिले हो बजाउने मलाई जाउँदा उनी नी लजाउने पाछे हाय हाय फसाउन नखोज
काखमा बसी दुनिया भुलेर आज एक दिन बोल्देऊ है खुलेर गलबन्दी ए गलबन्दी चेतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर ए गलबन्दी चेतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर हे निर्णय भो कुर्था नै लाउने बेला भयो डाँडा घाम स्थाउने पछ्यौरी पछ्यौरी जतियो तिमीले तानेर हँसाउन नखोज सोझी खाने बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर हजुर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर असाध्यै मिठो यो दोहोरी गीत अझै धेरै सुन्न मन थियो तर आज यहाँहरूको अलिकति समयको पाबन्दीले गर्दा हामीले अलिकति थोरै छोटो बनाएका छौँ। दर्शक महानुभावहरू आजको दोहोरी कस्तो लाग्दैछ तपाईँहरूले जस्ताको तस्तै आफ्नो मनमा लागेको कुराहरू सुझाव सल्लाह दिँदै गर्नुहोला। यति बेला भने म छोटो प्रतिक्रिया हाम्रो सुमन सरबाट लिन चाहेँ त। धेरै धेरै धन्यवाद कमल सर। सिङ्गो सारङ्गी रुदिवर परिवारलाई मेरो सम्मान छ। आज फेरि धेरै समयपछि सारङ्गी संसारको स्टेजमा आएको छु अनि हामीलाई हेरेर बस्नुहुने सबै सबै हाम्रो दर्शक महानुभावलाई पनि मेरो सम्मान छ। आज फेरि सारङ्गी संसारको स्टेजमा युसल बहिनी र मैले दोहोरी गाइराख्दाखेरि पक्कै पनि हाम्रो दर्शक महानुभावलेलाई रमाइलो मानेर हेरिदिनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर एउटा गाउँमा रुदी बस्दाखेरिको एउटा पुरानो त्यो झल्कोहरू होइन। हामी ग्रामीण भेगमा हुर्केको मान्छे, त्यही समुदायमा हुर्केको मान्छे, त्यसरी रोदी गाउँदै आएको मान्छे आज ती पुराना दिनहरूलाई याद गरेँ मैले। अत्यन्तै गाउँदाखेरि मजा आयो। पक्कै पनि हाम्रो दर्शक महानुभावले पनि मजा मानेर सुनिदिनु हुनेछ भन्ने विश्वास गरेको छु। सारङ्गी रोदी घरलाई माया गरिदिनु होला अनि हामीलाई पनि माया गरिदिनु होला, कमी कमजोरीलाई औँल्याइदिनु होला भन्न चाहन्छु। हस्त जय गीत जय सङ्गीत। धन्यवाद छ सुमन सर, पछिल्लो समय आफ्नो अमूल्य समय सारङ्गी संसारको लागि दिइराख्नु भएको छ, त्यसको लागि पनि हामी धेरै धेरै आभारी छौँ। यसै गरी आज फेरि पनि हाम्रो इप्सल सञ्जाल बहिनी सारङ्गी संसारमा पाल्नु भएको छ, असाध्यै चोटिलो दोहोरी गाउन असाध्यै माहिर हुनुहुन्छ। जो पाओ त्यसले उहाँसँग दोहोरी गाउने हिम्मत पनि गर्न सक्दैन जस्तो लाग्छ मलाई। एकदमै खरो दोहोरी गाउनुहुन्छ, तर यो दोहोरी चाहिँ एकदमै प्रेमिल भावमा गाउनु भएको छ, आज कस्तो अनुभूति गर्नुभयो? फेरि पनि नमस्कार सम्पूर्णमा। धेरै धेरै धन्यवाद सारङ्गी संसार परिवारलाई। म फेरि पनि यो स्टेजमा आएर सुवन सरसँग चाहिँ गीत गाउन पाउँदा एकदमै खुसी छु। आज मेरो गुरु खगेन्द्र प्रसाद उपाध्याय पनि उपस्थित हुनुहुन्छ, ऊ त्यहाँनिर बसेर हेर्दै हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई केही गरिखाने बनाउनु भएको छ, यो ठाउँसम्म पुगाउनु भएको छ। कालीकोटको विकट बस्तीदेखि उठाएर निरन्तर 4 वर्षदेखि सँगै यात्रा गराउँदै त यो गर्न सक्छस् मलाई थाहा थिएन कि मसँग यो क्षमता छ। उहाँले यो क्षमता देखेर मलाई अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धेरै धन्यवाद, र हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद। धन्यवाद छ बहिनीलाई। वास्तवमा आज आँखै अगाडि खगेन्द्र सर अगाडि आउनुहोस् न। हजुर अटिन्छ, उहाँ मान्छे मात्रै सानो हो तर उहाँको मन यति ठुलो छ, यति विशाल हृदय भएको हुनुहुन्छ। हामी धेरै पहिलाको पुरानो साथी, उहाँले मलाई जिस्काइराख्नुहुन्थ्यो कि मेरो सालीले खतरा गाउँछ सर, सारङ्गी संसारमा यसो गाउन लाउनु पऱ्यो भन्नुहुन्थ्यो। अब को साली हो, कत्रो हो, होइन, अब कस्तो गाउने हामीलाई के थाहा, होइन, ल ल सर हुन्छ नि भन्दै भन्दै टारिएको थियो। तर संजोग अलिकति हामी ढिला भइएछ, साली त अब एकदम हिट भइसक्नु भएछ। आज सालीले गाउँदै गर्दा आफू अगाडि बसेर सुन्दै गर्दा कस्तो अनुभूति गर्नुभयो सर?
धन्यवाद कमल सर. म धेरै पहिलादेखि म पछिल्लो समय काठमाडौँ छोडेको धेरै वर्ष भइसक्यो भनौँ. म 4-5 वर्ष नै भयो. 12-13 वर्षको काठमाडौँको बसाइलाई चटक्कै छोडेर म आफ्नै जन्मभूमितिर बसेर काम गरिरहेँ. त्यहाँ काम गर्दै गर्दा बिए गरेँ. बिए गरेपछि ससुराली गाउँतिर गएँ. ससुराली गाउँतिर जाँदै गर्दा सानसाना कार्यक्रमहरूमा नाच्दै गाउँदै गरेको यो फुच्ची को हो भन्ने भयो. पछि बुझ्दै जाँदा आफ्नै शाली परेछ नि होइन. अनि त्यसपछि त्यहाँबाट उठाएर लिएको हो मैले परिवारसँग कुरा गरेर होइन. एउटा कुरा म अहिलेसम्म पनि मैले उसलाई बोकेर हिँडिरहनुको कारण धेरैले भन्नुहुन्छ. अहिले पनि कहिलेकाहीँ सोद्धाखेरि मेरो गुरुलाई सोध्नुपर्छ भनिदियो भने उसको बोयफ्रेन्डलाई सोध्नुपर्छ अरे भनेर हल्ला चाहिँ यो काठमाडौँमा त्यो सोधिन्छ होइन. वास्तविक म उसको भिनाजु हो बोयफ्रेन्ड भन्दा पनि होइन. भिनाजु उसको यो क्षेत्रको दाई भाइ बुवा आमा दिदी बहिनी भिनाजु गुरु सबै थोकको भूमिका निर्वाह गर्न पाएको चाहिँ सबैभन्दा ठुलो गर्वको कुरा मलाई त्यो लाग्छ. मैले जति बेला मेरो टिमभित्र जोडेर लिँदै गर्दा उसको बुवाले मेरो ससुराले भन्नुभएको थियो ज्वाइँ तपाईँको साली साथमा लिएर जानुहोस्, बिग्रियो भने पनि त्यसको जस अब जस खगेन्द्रले पाउने हो. खगेन्द्रका कारणले बिग्रियो. बन्यो भने पनि मैले जन्माइदिएको मात्रै हुँ. बन्यो भने पनि त्यसको जस खगेन्द्रले नै पाउने हो. त्यसमा बिग्रिनु र बन्नुमा कुनै जस पनि मलाई नदिनु होला, अब जस पनि मलाई नदिनु होला भन्नुभएको थियो. त्यही बोली र वचनले मैले अहिलेसम्म साथमा लिएर हिँडेको छु. म हरेक कुराहरू कुनै पनि ठाउँमा बोलाउँदा 3 सोधेर मात्रै पठाउँछु क्या, किनकि सजिलो छैन. काठमाडौँमा सहजै तरिकाले काम गर्न सकिँदैन. अब म सुटिङमा जाँदा ऊ मोडलिङ गर्ने मान्छे हो. पहिला सुटिङमा जाँदा कहिलेकाहीँ म दोहोरे गुनगुनाउने, म त्यति गाउन जान्ने मान्छे त होइन. गुनगुनाउँदै गर्दा मसँग सवाल जवाफ गर्दै गर्दा मैले उसँगको यो क्षमता मैले त्यति बेला देखेको हो. र त्यहाँबाट ल अब गाउनुपर्छ गाली गरेर काठमाडौँ पठाएको मैले पछिल्लो समय. अब अहिले यो उसको सफलता धेरै सफल त मैले ठान्दिनँ, तर एउटा सफलताको बाटोमा हिँड्दै गर्दा म एकदमै खुसी. सबैभन्दा बढी कोही खुसी हुन्छ भने यो दुनियाँमा म हुन्छु होला. उसको आमा बुवा भन्दा पनि बढी खुसी हुने चाहिँ म. र पहिला पहिला कमल सरलाई म धेरैचोटि एकचोटि होइन 15-20 नै फोन गरेँ होला, कमल सर मेरो साली छ प्लिज यसो जोड्नुहोस् है भनेको. हुन्छ त भन्नु, तर त्यो हुन्छ भन्ने दिन कहिले आएको थिएन. त्यो अवसर आज जुड्यो. त्यसका लागि कमल सरलाई धन्यवाद, हाम्रो तारा सरलाई धन्यवाद. यो सारङ्गी संसारसँग म अहिले मात्रै पनि धेरै पहिलादेखि जोडिएको मान्छे हो. र आज सारङ्गी संसारको स्टेजमै बसेर मजाले गफ गर्न पाउँदा, 2 बोल्ने अवसर दिनुभयो त्यसका लागि पनि धन्यवाद. र यो हाम्रो साली नानीलाई पनि यो अवसर दिनुभयो त्यसका लागि पनि कमल सरलाई धेरै धेरै धन्यवाद. पक्कै पनि कोही अगाडि बढ्नको निमित्त, कसैले सफलता हासिल गर्नको निमित्त कोही न कोहीको एउटा साथ सपोर्ट अत्यन्तै जरुरी हुन्छ. र कसैको साथ सपोर्ट बिना अलिकति गाह्रो पनि हुने गर्दछ. जुन एउटा भूमिका, एउटा अभिभावकको भूमिका निर्वाह गर्नुभएको छ खगेन्द्र सरप्रति हामी पनि आभारी छौँ. यहाँप्रति हाम्रो पनि सम्मान छ. हो थोरै ढिलो चाँडो मात्रै भएको जे होस्, अब सारङ्गी संसारबाट पनि फेरि यहाँको अर्को यात्रा अझै माथि उडान भर्नको लागि यो हाम्रो एउटा खुड्किला सारङ्गी संसार पनि बन्नेछ, हामी त्यो आशा गर्छौँ. र उहाँमा असाध्यै धेरै प्रतिभा हामीले पाएका छौँ. धेरै ठाउँमा गाउनुभएको छ. अब एउटा गुरु नै साथमा भइसकेपछि अब हामीले धेरै सुझाव सल्लाह दिनु परेन. उहाँले धेरै वर्ष काठमाडौँमा बसेर गीत सङ्गीतलाई बुझ्नुभएको छ, यो लोक दोहोरी क्षेत्रलाई बुझ्नुभएको छ, प्रत्यक्ष दोहोरीलाई बुझ्नुभएको छ. इन्द्रणी जस्तो एउटा पवित्र ठाउँमा पनि धेरै वर्ष काम गर्नुभएको छ. जे होस् अब हाम्रा सुख दुःख धेरै छन्, हामी फेरि पनि अर्को बसाइमा भराकुसरी गरौँला. दर्शक महानुभावहरू, आजको दोहोरी कस्तो लाग्यो त्यो चाहिँ यहाँहरूले हामीलाई कमेन्ट गर्नुपर्छ. यहाँहरूले हामीलाई जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुपर्छ. र सारङ्गी संसारलाई सब्सक्राइब पनि गर्नुभयो भने अझै बजारमा देखिएका यहाँहरूले रुचाउनु भएका अझै नयाँ प्रतिभाहरूलाई हामीले अझै माथि ल्याउनको निमित्त हाम्रो पनि एउटा साथ सपोर्ट रहनेछ भन्दै आजको यो विषयबाट हामी छुट्टिन्छौँ. हस्त नमस्कार. Sky.